सिधा पत्र अनलाइनको सिधा खोज कार्यक्रम हेरेर बसिराख्नुभएका समस्त दर्शक वृन्दमा म कार्यक्रम सञ्चालक टोपेन्द्र खनालको तर्फबाट हार्दिक स्वागतका साथ नमस्ते टक्राउन चाहन्छु। आदरणीय दर्शक वृन्द, यति बेला विश्व नै स्वास्थ्यमा समस्यालाई हेर्दाखेरि निकै नै खतराजनक स्थितिमा छ। विशेष गरेर दाङ जिल्ला देउखरी उपत्यका लुम्बिनी प्रदेश नेपालमा रहेको राजपुर गाउँपालिका स्वास्थ्य अवस्था के छ, कसरी चाहिँ यहाँको स्वास्थ्य शाखाले कसरी चाहिँ यो गाउँपालिकामा आफ्ना सेवाहरू दिएको छ, नागरिकलाई को शरीरप्रति स्वास्थ्यप्रति कसरी जिम्मेवार भएको छ, सम्बन्धित निकाय वास्तविक गतिविधिमा अगाडि बढेको छ, आफ्नो काम अगाडि बढाएकै छ कि अथवा लापरवाही गरेको छ। यसै सन्दर्भमा आज हामीले राजपुर गाउँपालिकाको प्राङ्गणमा भित्र गएर स्वास्थ्य विभाग स्वास्थ्य शाखा प्रमुख कमल रोकायासँग जस्ताको तस्तो रिपोर्ट यहाँहरूको बिचमा देखाउनेछौँ। अब हामी उहाँको कार्यालय कक्षभित्र प्रवेश गर्दैछौँ। नमस्ते। स्वास्थ्य शाखा प्रमुख कमल बहादुर रोकाईज्यू, यहाँलाई सिधा खोज कार्यक्रममा स्वागत छ। अहिले विशेष गरेर हामीले सिधा खोज कार्यक्रममा विभिन्न निकायमा भएका कामका ढिलासुस्ती अथवा काममा भइरहेका तीव्रता कुन निकायमा के छ भन्ने विषयमा चाहिँ हामीहरूले खोज तलास गरेर आम नागरिकहरूलाई जस्ताको तस्तै चाहिँ प्रसारण गर्ने जमर्को गरेका छौँ। यसै सन्दर्भमा आज हामीले राजपुर गाउँपालिकाको यहाँ स्वास्थ्य शाखा प्रमुख भएको नाताले हामी तपाईँको कार्यालय कक्षमा आइपुगेको छौँ। यस संवादमा जोड्दै गर्दा तपाईँको स्वास्थ्य अवस्था, पहिला आफ्नो स्वास्थ्य अवस्था त ठिक छ, हामी सजिलैसँग यो कार्यक्रममा सहभागी हुन सक्छौँ। दर्शकहरूको बिचमा आफ्ना चाहिँ सेवा सम्बन्धी चाहिँ दिनको लागि तयार हुनुहुन्छ। अब हामीले कति पनि ढिला नगरिकन राजपुर गाउँपालिकाको समग्र स्वास्थ्य सम्बन्धमा संवाद गर्ने कोसिस गरेका छौँ। तपाईँले राजपुर गाउँपालिका जस्तो भौगोलिक हिसाबले पिछडिएको, जनचेतनाको हिसाबले पनि पछाडि परेको यो गाउँपालिकामा स्वास्थ्य सेवा कसरी दिइराख्नु भएको छ? धन्यवाद सर। मैले अब 2072 माघ 18 गतेदेखि म राजपुर गाउँपालिका प्रवेश गरेको हुँ। राजपुर गाउँपालिका त्यतिखेर गाविस थियो। त्यतिखेर म तपाईँको 2072 माघ 18 गते स्वास्थ्य चौकी राजपुरको इन्चार्ज भएर बसेँ। जब यो गाउँपालिका स्थापना भयो 2073, म त्यसपछि त्यो हाम्रो जिल्ला समन्वय समितिलेबाट हामीलाई अब प्रत्येक पालिकामा मलाई संयोजकको रूपमा मलाई 2074 साउन 1 गतेदेखि लागू हुने गरेर हालसम्म म यस राजपुर गाउँपालिकामा कार्यरत छु। र त्योभन्दा अगाडि गाविस हुँदाखेरि 5वटा सामुदायिक स्वास्थ्य इकाइहरू सञ्चालनमा रहेका थिए यहाँ। एउटा पटुली नाका वार्ड नम्बर 1, अनि त्यसपछि गोठुवा सामुदायिक स्वास्थ्य इकाइ वार्ड नम्बर 7, अनि डगमारा सामुदायिक स्वास्थ्य इकाइ वडा नम्बर 7, अनि भैसाई सामुदायिक स्वास्थ्य इकाइ वार्ड नम्बर 7, अनि वडा नम्बर 7 मा थियो भने, अनि खाङ्ग्रा वार्ड नम्बर 6 खाङ्ग्रा नाका पनि स्थापना भएको अवस्था थियो। अनि त्यसपछि यो गाउँपालिका सञ्चालन भइसकेपछि, स्थापना भइसकेपछि फेरि 5वटा यो आधारभूत स्वास्थ्य सेवा इकाइ भनेर यो अहिले तपाईँको 75बाट, अनि फेरि तपाईँको गुरुङखोला वडा नम्बर 1, अनि त्यसपछि वडा नम्बर 4 फोहरा, अनि वडा नम्बर 2 पवित्र नगर बेला 2, त्यसपछि सिक्टा वार्ड नम्बर 7, त्यस्तै गरेर अनि जङ्गुवा वार्ड नम्बर 5। अहिले हामीसँग कुल साबिकका बेला स्वास्थ्य चौकी र राजपुर स्वास्थ्य चौकी हुँदाहुँदै पनि फेरि 10वटा 5वटा सामुदायिक स्वास्थ्य इकाइ पहिलेको अवस्थामा खोलेको अवस्था र यो गाउँपालिका बाहिरबाट स्थापना सुरु भइसकेपछि 5वटा आधारभूत स्वास्थ्य इकाइ
सञ्चालन ल्याइएको छ। त्यति बेला फेरि स्वास्थ्य कर्मचारीको अवस्था कस्तो गरेर भन्नाले जम्मा चाहिँ स्वास्थ्य इकाइ 10वटा इकाइ चाहिँ 10वटा हजुर अनि साविक बेला र राजपुर गरेर 2टा गरेर 12वटा स्थानबाट स्वास्थ्य आम नागरिकलाई स्वास्थ्य सम्बन्धी सेवा दिइराख्नु दिइराखेको छ। अनि त्यसमा पनि छ अनि सामुदायिक स्वास्थ्य इकाइ भनेको कस्तो भने छ अब सामान्य खालको जस्तो झाडा पखाला सम्बन्धीको जीवनजल अहिले हामी त्यसमा थोरै पछाडि प्रवेश गर्नेछौँ र यी स्वास्थ्य विभिन्न स्थानमा रहेका स्वास्थ्य इकाइबाट चाहिँ नागरिकलाई स्वास्थ्य सम्बन्धी सेवा दिइराखेको बताउनु भयो। अनि यहाँ चाहिँ राजपुर गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख भएको हैसियतले तपाईँ यी विभिन्न स्थानमा रहेका इकाइहरूमा तपाईँले कसरी चाहिँ अनुगमन गर्नुहुन्छ, कति समयको सम्म तपाईँले अनुगमन गर्नुभएको छ दर्शकहरूको सामान्य बताइदिनुहोस्। अब यो कस्तो छ भने सर अब भर्खरै हामीले यो सामुदायिक इकाइ पहिलाको सुरुमा म तपाईँको 74 त्यो भएपछि 75मा सरस्वतीमा हिँडेछ। हिँडेपछि त्यहाँ एकजना अयव मात्र थियो। अयव मात्र रहेर एकजना अयवले चाहिँ तपाईँको धान्न नसक्ने अवस्थामा त्यहाँको फेरि गठिन विषय गरी अब गर्भवती महिलाहरूलाई परिवारजन सम्बन्धित सेवा दिने हुनाले अनियमित एकजना पर 10वटा ठाउँमा अनियमित हामीले दरबन्दी क्रिएट गरायौँ। पालिकामा प्रस्ताव राखेर अनि एकजना अयव एकजना अनियमित भइदियो भनेपछि महिलाहरूको पनि त्यहाँको परिवारजन सेवा सुविधा साधनहरू प्रयोग गर्न सक्छन्। सामान्य आफ्नो गर्भ व्यवस्थापन गर्न सक्छन्। अब स्वास्थ्य कर्मी पुरुष र महिला दुइटै हुनुपर्छ। त्यसमा पनि अब जो पुरुषकोसँग जति महिलाहरूले अब खुलस्त पुरा गर्न सक्दैनन् त्यो पुरा खुलस्त प्रष्ट गर्न सकुन् भन्ने हेतुले हामीले अनियमितलाई पनि त्यहाँ के अरे व्यवस्थापन गर्न सफल भयौँ सर। कमलजी, अब नागरिकहरूले प्रष्ट बुझ्ने तरिकाले यी विभिन्न इकाइहरूबाट नागरिकले सहुलियतमा अर्थात् निःशुल्क कति प्रकारका औषधि चाहिँ नागरिकहरूले पाउनुपर्ने अधिकार छ, यो नागरिकको अधिकारमा आधारित रहेर यसको चाहिँ जवाब दिनुहोस्। अब हाम्रो अब अहिले संविधानमा धारा 35मा उल्लेखित गरेकोमा चाहिँ 25 प्रकारको हाम्रो नेपाल सरकारको निःशुल्क औषधि उपलब्ध छ। त्यसमा अब तपाईँको अब सामुदायिक इकाइ स्वास्थ्य इकाइहरूको हकमा त्यहाँ चाहिँ 5वटा सेवा छैन। पर्यावरण सम्बन्धी कुरा गर्दैछ पहिलो। पर्यावरण सम्बन्धी त्यहाँ डिपो पिल्स कन्डम चाहिँ उहाँहरू उपलब्ध गर्नु प्राप्त हुनु त्यहीँ नै पाउनुहुन्छ। अब आइसिडी र इम्प्लान्ट चाहिँ तालिम प्राप्त हुनुपर्छ। त्यसको लागि त हाम्रो सामुदायिक इकाइहरूमा व्यवस्थापन गरेका छैनौँ। अनि सामान्य आइरन चक्की खानेकुरा भयो, भिटामिन ए खानेकुरा भयो, जुकाको औषधि खानेकुरा भयो, त्यो त्यहीँ नै त्यो सामुदायिक सेवा इकाइबाट नै उहाँहरूले सेवा सुविधा पाउनु भन्ने हेतुले त्यस्ता सामान्य खालका हामीले औषधि भन्नाले 35 प्रकारका औषधिहरू राजपुर गाउँपालिकाका 12 स्थानबाट नागरिकहरूले पाउनु पर्ने चाहिँ अधिकार संविधानमा नै उल्लेख भएको कुरा चाहिँ यहाँले दाबी गर्नु। तर नागरिकहरूको गुनासो छ कमलजी, हामीलाई विभिन्न इकाइहरूमा औषधि स्वास्थ्य सेवा लिनको लागि हामी जब जान्छौँ हामीलाई चाहिँ 35 प्रकारका औषधि चाहिँ पाउनु पर्ने अधिकार रहँदै हामीलाई चाहिँ त्यो एउटा उसमा लेटर प्याडमा अथवा त्यो एउटा कागजमा लेखेर बाहिर किन्नुपर्छ भनेर चाहिँ त्यहाँका प्रमुखहरूले चाहिँ हामीलाई बाहिर पठाउनुहुन्छ। हामी चाहिँ अधिकारबाट वञ्चित भयौँ। किन यस्तो लापरवाही भयो भन्नुहुन्छ? यो किन लापरवाही भइरहेको छ जस्ताको तस्तै दर्शकहरूलाई बताइदिनु। यसमा पनि मलाई कस्तो लाग्छ भने चाहिँ अब हाम्रो गाउँपालिकाबाट औषधिको लागि अहिलेसम्म वर्ष कम्ती भयो जस्तो लाग्दैन। म फुल्ली घमण्ड पनि छ। किनभने मसँग अब गत साल पनि हामीले 20 लाख औषध खरिद गरेका थियौँ। केही प्रदेश सरकारबाट आउँछ, केही स्वास्थ्य कार्यालयबाट आउँछ, केही अब हामीले आफै खरिद गर्छौँ। त्यो उहाँहरूले 35 प्रकारका औषधिहरू हामीले लागेको सबै हामीले उपलब्ध गराएको जस्तो लाग्छ कि टाढा बाटाहरूलाई चाहिँ 35 प्रकारका औषधि दिने सामान्य नागरिक जो चाहिँ बोल्न नसक्ने, कार्यालयमा छिर्न नसक्ने, आफ्नो समस्या दर्शाउन नसक्नेलाई बाहिर चाहिँ किन्नु पर्छ भनेर चाहिँ पन्छाइएको अवस्था त होइन कमलजी? त्यो त्यस्तो त मलाई लाग्दैन। यस्तो किसिमको समस्या आएको खण्डमा यहाँले के गर्न सक्नुहुन्छ? त्यस्तो भएछ भने त्यस्तो के कति कारणले त्यसको कारवाही गर्न सकिन्छ। हामीले त्यो त कारवाही गर्न सक्नुहुन्छ। सकिन्छ। त्यो त अब हामीले उपलब्ध गराउँदा कतिपय औषधिहरू के हुन्छ भने सर
अब हाई क्वालिटीका हुनसक्छ, त्यो नेपाल सरकारको त्यो परिधिमा नरहेको हुनसक्छ, केही औषधिहरू बाहिर किनेर खानुपर्ने अवस्था हुन्छ। त्यस्तो चाहिँ लेख्यो स्लिपमा पर्चामा दिन सक्नुहुन्छ, त्यो आउँठा पार्नु रह्यो। तर यहीँ भित्रै औषधि उपलब्ध हुँदाहुँदै त्यसपछि बाहिर चाहिँ फलाम औषधि किनेर खानु। अब यो कार्यक्रममा आजको कार्यक्रमबाट राजपुरवासीहरू जति चाहिँ यो 12वटा स्वास्थ्य इकाइ पाइप पर्ने स्थानमा हुनुहुन्छ, उहाँहरू स्वास्थ्य सम्बन्धी सेवा लिन गएको समयमा 35 प्रकारका औषधिहरू सजिलैसँग प्राप्त गर्न सक्ने आधार ठोकुवा गर्न सक्नुहुन्छ। एकदम हामीसँग त अब नागरिक त हाम्रो औषधिको नाउँहरू पनि छ, उहाँहरूले हामी भनेका छौँ। त्यस्तो कुनै भर्सक हामीसँग त 10 to 5 भन्ने के अरे त्यो एउटा 10वटा एउटा कम्युनिटी ड्रग्स हुन्छ, त्यो हामीसँग खाली नै गर्नु मिल्दैन। तर यहाँ नागरिकको गुनासो छ कमलजी कि स्वास्थ्य शाखा प्रमुख कमलजीले यो विभिन्न स्थानमा 12 स्थानमा चाहिँ नियमित रूपमा अनुगमन गर्नु हुँदैन। प्रमुखको हैसियतले राजपुर गाउँपालिकाको कार्यालय कक्षमा रहेको इकाइमा मात्रै चाहिँ बस्नुहुन्छ र यो औषधि चाहिँ नियमित रूपमा चाहिँ सेवा गराइदिए पाएको अवस्था छैन। त्यो त झुटा कुरा छ। किनभने म तपाईँको भर्खरै अहिले म तपाईँको यो शिविर लिएर गएँ, स्वास्थ्य शिविर लिएर गएँ। हाम्रो पेसम जति शाखा हुनुहुन्थ्यो त्यहाँ तपाईँको हामी भैँसाई खाङ्रा पटौली 3 ठाउँ गऱ्यौँ। 847 सेवा सुविधा पनि पाएँ। त्यसमा पनि हामीले प्राप्ति प्रदेश अस्पतालबाट डाक्टर साहब 2टा, आरुबाट एउटा, हाम्रो गाउँपालिकाबाट एउटा 4 है गरेर 4 डाक्टरको मैले विशेष सेवा लिएर गएको। त्यहाँको अवस्था हेरेर मध्यनजर गरेर म पर्याप्त पुगेको पनि छु। तर रहेको कुरो के हो भने सर, उहाँहरूले औषधि दिनुहुन्छ यहाँबाट हामीसँग बाँकीलाई माखा गरेको आधारले हामी देखाउन सक्छौँ। यसको 35 प्रकारका औषधि नागरिकहरूले प्राप्त निशुल्क रूपमा प्राप्त गर्न पाउने अधिकार छ, सेवा पनि दिइराख्नु भएको छ भनेर यहाँले दाबी गर्नुहुन्छ। तर बिरामीहरू चाहिँ यदि त्यस्तो औषधि पाइन्थ्यो, राम्रो सुविधा पाइन्थ्यो भने त प्राइभेट सेक्टरका चाहिँ मेडिकलमा चाहिँ लाइन लागेको देख्छौँ। त्यो त अब पालिकाको हकमा मात्र के हो तपाईँहरूले कुरा बुझाउन नसकेको हो, एकदम काउन्सिलिङ पनि होला वा नागरिकको चाहिँ औषधि पाएका छैनौँ भन्ने अधिकार जुन आवाज सत्य हो, उहाँहरूको आवाज सत्य पनि हुनसक्छ सर, त्यो हुँदैन मैले भन्दैन। किनभने केही औषधि यहाँले नियमित रूपमा अनुगमन गर्नु भएको छ कि छैन? यो म नियमित रूपमा 3 महिनामा गर्ने गर्छु। 3 महिनामा गर्नु भएको छ? 3 महिना गर्ने गर्छु। कुनै ठाउँमा इमर्जेन्सी रूपमा समस्या आएको खण्डमा तपाईँ पुग्न सक्नुहुन्छ। तुरुन्तै हामी औषधि पुगेन भने तपाईँले चाहिँ आम नागरिकलाई यदि स्वास्थ्य सेवाबाट दिइने सेवा सुविधामा कुनै किसिमका चाहिँ कमी कमजोरी भयो भने मलाई चाहिँ जानकारी गराउनु होला, रिपोर्ट पेश गर्नु होला, गुनासो पेश गर्नु होला भन्ने चाहिँ सूचना जारी गर्नु भएको छ। हाम्रो हरेक महिनाको 4 गते हाम्रो यहाँ तपाईँको रिपोर्टिङ मिटिङ हुन्छ। अब हरेक महिनाको अब तपाईँको अब हाम्रो टेबलमा अगाडि छ, मैले कतिवटा हानिसकेँ। अब मसँग 4वटा बाँकी छ, नेट नभएको कारणले टोक्यो। र म बिहानसम्म रिपोर्ट हाम्रो सबै जे चाहिँ टुल्समा चढाउनु पर्ने हुन्छ। यो हाम्रो नेटको प्रविधि हो। त्यसपछि त्यो बेलामा फेरि कस्तो छ भने एउटा सिस्टम यो हरेक महिनाको मन्थली मासिक प्रतिवेदन बस्छ। अर्को फेरि हाम्रो एलआइएस भन्छ सर, त्यो 3 महिनामा गर्नुपर्छ। साउन भदौ असोजको 3 महिनाको कार्तिकको 7 गते, अनि त्यसपछि कार्तिक मङ्सिर पुसको फेरि माघको 7 गते हामीसँग पुर्याइसक्नुपर्छ। अनि त्यसको पनि हामी एउटा हामीले त्यो पनि हामी इएलएमएस भन्छ सर, त्यो पनि हामी डाटा एन्ट्री गर्नुपर्छ। कुन ठाउँमा औषधि कमी पर्यो, कारण के भयो, अन्त कारण के भयो, कति वर्ष के भइरहेको छ भन्छ। अब औषधि नियली पनि एक्सपायर हुनसक्छ हो। त्यस्तो कारणले अब उहाँहरूले तुरुन्त मैले भनिरहेको छु उहाँहरूलाई, तपाईँले हरेक महिनामा मिटिङ गर्दाखेरि आफ्नो वस्तुस्थिति तपाईँले हाम्रो समस्या कुरा राख्नुहोस्। त्यसपछि अब मैले गाउँपालिकाबाट माग गर्नुपर्ने सम्बन्ध गर्नु कति गर्न सकिन्छ, म गाउँपालिका कार्यपालिकालाई प्रस्ताव लैजान्छु। तपाईँहरूले त्यो गरेका काम कुराहरू त्यसपछि त्यो कसरी अब हामीले त्यो ठाउँमा पुर्याइदिने। अनि कमलजी यहाँ चाहिँ अब हामी थोरै चाहिँ कोभिडको प्रसङ्गमा चाहिँ जाउँ, त्यो परिधिमा रहेर चाहिँ संवाद गरौँ। यो जब चाहिँ गत वर्षदेखि लकडाउन लाग्यो त्यति बेला विभिन्न स्थानमा अस्थायी क्वारेन्टाइन खडा गरियो। त्यहाँ नागरिकको आवाज केही नेतृत्व गर्ने व्यक्तिहरूको लापरवाही अर्थात् नागरिकहरूलाई शास्ति
नेतृत्वकर्तालाई मस्ती भन्ने चाहिँ गुनासो छ। त्यो भएकै हो त। त्यो हुनेले भयो रहेछ त मलाई गाह्रो हो। राजपुर गाउँपालिकामा मलाई त्यसो त यो कोभिडको हकमा मलाई कस्तोसम्म गाह्रो भयो भने अब गौरी फन्टा आउँछ उसलाई गौरी फन्टा गाडी कुदाउनु पर्ने, कपिलवस्तु आउँछ कृष्णनगर आउँछ त्यहाँ गाडी कुदाउनु पर्ने, झुपडिया आउँछ त्यहाँ कुदाउनु पर्ने। त्यो बेलामा त अब 2-3 रात अब खान नै पाएन भनौँ, दौडधुप गर्नु दौडधुप गर्यो। अनि त्यसपछि हामीले पिसिआर सबको सन्तुलन मात्रै गर्ने हो। फेरि त्यो बेला हाम्रो ल्याबमा ल्याब एसिस्टेन्ट नरहेको अवस्था। अनि त्यसपछि लमैबाट हामीले हायर गर्नुपर्ने भन्नाले यहाँ नागरिकको गुनासो के छ भने अस्थायी क्वारेन्टाइनभित्र बाहिरबाट आएका नागरिकहरूलाई भित्र राख्ने, त्यसपछि भित्रका नागरिकहरूको आवाज भन्दा पनि बाहिर चाहिँ समाजसेवी गर्ने व्यक्तित्वहरूलाई चाहिँ अलि बढी चाहिँ सेवा सुविधा चाहिने, कोही सुत्केरीको न्युमा भाले काटेर टाउको चाहिँ आफूले खाएको जस्तो भन्ने चाहिँ गुनासो छ। नै त्यो हुन सक्छ। त्यो अब म त्यो बेला त अब मैले खसी काटियो, खसी र बाख्रा काटियो, त्यो बेला बाख्राको मासु भित्र पठाइयो, तर चाहिँ खसीको मासु चाहिँ त्यो समितिमा रहेकाले चाहिँ खाएको भन्ने चाहिँ पनि रहस्य खुल्यो। त्यो हुन सक्छ। त्यो म अन द स्पट नपुगे हुनाले अब त्यो मैले पनि सुन्न। अनि साँच्चीकै यस्तो विश्व स्वास्थ्य संगठनले स्वास्थ्य क्षेत्रमा सङ्कटकाल लागू गरेर नागरिकहरूलाई को स्वास्थ्यलाई बचाउने भन्ने अभियान लिएको बेला त्यो बेला त्यस्तो पनि चाहिँ यस्तो लापरवाही हुन्छ। लापरवाही त भएन होला जस्तो लाग्छ, किनभने लापरवाही भएको भए नभएको भए किन चाहिँ यो पुरा नागरिकबाट अब त्यो हाम्रो एउटा मूल समिति करोडौँको चाहिँ बजेट अस्थायी क्वारेन्टाइनमा खर्च भयो भन्ने कुरा आएको छ। स्वास्थ्य क्षेत्रमा मात्रै भन्नुहुन्छ, मसँग भएको कुरा गर्नुहुन्छ भनेपछि हाम्रो के अरे 62 लाख स्वास्थ्यको नाममा केही रकम दुरुपयोग भयो। मेरो नाम मैले स्वयं आफ्नो क्वारेन्टाइन व्यवस्थापन गर्ने ठाउँ स्थान भएकोमा हुँदा भत्ताको नाममा भयो। भत्ता पनि अब त्यो भत्ताको नाममा पनि भएन सर। त्यो कसरी भएन भन्नुहुन्छ भने त्यति बेला एउटा मूल समिति बनिएको छ। हजुरलाई म जानकारी गराउँ, एउटा हाम्रो पहिला पालिका स्तरको एउटा निर्देशिका आयो, त्यो छाउनीमा त्यो एउटा सैनिकले बनाएको निर्देशिका बमोजिम गर्ने भन्ने कुरा आयो सर। हजुरले जो कुरा राख्नुभयो नि अब फलफुल खाने, अन्डा खाने, माछा मासु खाने, उनीहरू त्यो रोगसँग प्रतिरोध गर्ने क्षमता इम्युनिटी पावर बढाउने त्यस्ता अब डाइटहरू खुवाउनुपर्छ भनेर एउटा परिपत्र आएको थियो। त्यो दायरामा गएर हामीले पालिका वाइज फेरि हामीले त्यसलाई समराज गरेर एउटा निर्देशिका खाका तयार गऱ्यौँ। त्यो खाकाको मापदण्ड अनुसार त्यो हामीले त्यो क्वारेन्टाइनमा रहेकालाई त्यो व्यवस्थापन गरेको अवस्था हो सर। त्यो हजुरले भनेको कुरा जायज हो। अनि त्यसमा पनि अब हाम्रोमा मूल समिति हाम्रो उपाध्यक्ष संयोजकमा हाम्रो 9 जना बढी थियो। त्यसपछि अनि उपसमिति भनेर फेरि अब सबै ठाउँमा त पालिकाको त्यो समिति भ्याउन नसक्ने अवस्था रहेको। त्यसपछि वार्ड नम्बर 2 को हकमा वार्ड नम्बर 2 का अध्यक्ष दुर्गा सरको नेतृत्वमा बनाइयो त्यहाँको। त्यसपछि वार्ड नम्बर 4 को हकमा दुलैयामा रामेश्वर यादवको नेतृत्वमा बनाइयो। अनि त्यसपछि खाङ्राको हकमा श्यामबहादुर राको नेतृत्वमा बनाइयो। अनि यताको हकमा अब हामी स्वयं नजिक भएको हुनाले अब सालबौली नजिक भएको हुनाले हामीले थियौँ र त्यसमा पनि अब सबै भन्नाले यसमा चाहिँ अस्थायी क्वारेन्टाइनको बहानामा रकम दुरुपयोग भयो। राजपुर गाउँपालिका चाहिँ खर्च गर्नेमा एकदम अगाडि बढ्यो, विकास गर्नेमा पछाडि, रकम खर्च गर्नेमा अगाडि भन्ने कुरा चाहिँ यहाँको विचारमा कस्तो लाग्छ? त्यो त अब हुनसक्छ सर। म त मैले आफ्नो आँखा देख्दासम्म त म प्रत्यक्ष देखेको छु। यहाँको गतिविधिले गर्दाखेरि यसलाई चाहिँ हो भन्नेमा तपाईँ दाबी गर्नुहुन्छ? नै हो भन्ने दाबी होइन कि सर, हुनसक्छ। अब म प्रत्यक्ष देखिनँ। अब म जस्तो मैले हजुरको पालिकाबाट मेरो नाममा पेस कि मेरो नाममा पेस भइसकेपछि अब त्यहाँको हामीले फोकल पर्सन तोकेका थियौँ सर। जस्तो अब स्वास्थ्य कर्मी हाम्रो ज्ञान कुमार बस्छ, त्यहाँको 2 जना जनज्योति मालिकको उहाँलाई जिम्मेवारी तोकेका थियौँ। यता सालौरीको हकमा अनि घनश्याम चौधरीलाई जिम्मेवारी तोकेका थियौँ। भन्नाले यहाँ चाहिँ यो व्यवस्थापकीय पक्ष र त्यहाँ चाहिँ आवश्यक सामग्रीहरू खरिदमा जस्तै त्यहाँ चाहिँ बेडको खाना पकाउने भाँडाहरू, त्यसपछि गएर त्यहाँ चाहिँ बिस्ताराहरू, झुलहरू हैन इत्यादि कुराहरू, साबुन, सेनिटाइजर यो खरिद गर्ने कसलाई जिम्मा थियो? त्यो सामान खरिद गर्ने जिम्मा झुलको जिम्मा, झुल अनि सेनिटाइजर, मास्क
खरिद गर्ने जिम्मा अब पालिका प्लस म दुइटै हो। अब म यसले पनि नभ्याउने भएँ। अब मैले नभ्याएपछि अब त्यही त पालिकालाई पनि म जिम्मा दिनै पऱ्यो। सबै कुरा मैले खोज्न पनि सक्दैन। त्यो भयो भने केही जसको त्यति बेलाको अवस्था त गाडी जसको छ त्यसरी आयो गर्ने त त्यो अवस्थामा गरियो। अब म औषधिका हकमा मेरो टोटल मसँग डाटा पनि छ, खाका पनि छ। औषधिको हकमा औषधिको हकमा हामी टोटल कति खर्च गऱ्यौँ भन्नुहुन्छ भने 10,51,085। 10,51,085 को औषधि खरिद गर्नु। औषधि, सेनिटाइजर, मास्क सबै त्यही। अनि त्यहाँका भाँडाकुँडीहरू त्यो नै छन्, त्यो पनि म भनिदिन्छु। भाँडाकुँडीको हकमा अब त्यो भाँडाकुँडीको हकमा अब त्यो त्यहाँको व्यवस्थापन समिति। अनि अहिले चाहिँ ती भाँडाकुँडाहरू कसको जिम्मामा छ? त्यो अहिले हामीले त्यो विद्यालयको प्रत्येक कोठामा राखेका छन्। त्यसको अवस्था अब फेरि यस्तो भयावह आयो भने फेरि त्यसलाई सुचारू गर्ने भनेर त्यहाँ सुरक्षितसँग राखिएको छ। राखिएको। त्यो भोलि गाउँपालिकाको चाहिँ एउटा सम्पत्तिको रूपमा रहन्छ वा कोही व्यक्ति विशेषले चाहिँ लैजाने पाउँदैन। यो ढुक्क चाहिँ हामी ढुक्क छ। अनि अब अहिले चाहिँ पछिल्लो अवस्थामा फेरि चाहिँ कता कता कोभिडको लक्षण देखा पर्ने अलिकति केही खतराको सङ्केत पनि आएको देखिन्छ। अब भर्खर अब यसको बारेमा आम नागरिकहरूले के बुझ्न चाहिँ सक्ने स्थिति छ? अब अहिले अब स्वास्थ्य मन्त्रालयले भर्खर अस्ति कति गतेको 9 गते परिपत्र गरे जस्तो लाग्छ। हामीलाई परिपत्र गरेको छैन। अब गृह मन्त्रालयले भर्खर जिल्ला प्रशासन कार्यालयमा डिसिएमसीलाई जिम्मा दिएको छ भन्ने कुरा छ। त्यसले यो गर त्यो गर भनेको पनि छैन। अनि हामीले एउटा त्यो विगतमा हामी के गरेको हुन्छ, अब भैँसाई नाकामा हेदबेर राख्यौँ, पटौलीमा राख्यौँ, खाङ्रामा राख्यौँ, ढङ्गमारा राख्यौँ, नागा क्षेत्रमा अब जहाँ हाम्रो आधारित सामुदायिक स्वास्थ्य इकाइ थिए त्यो साथीहरूले बोर्डरमा राखेर हरेक प्रत्येकको नाम इन्ट्री गर्ने, कति दिन बस्ने, आज तपाईँहरू 15 दिनसम्म अलग्गै रहिदिनु होला, बस्दिनु होला भनेर त्यसको व्यवस्थापन गरिएको अवस्था हो। अब अहिले चाहिँ अब सर्कुलर केही पनि आएको छैन। अझ अहिले झन् अब हामीले एउटा सपोर्ट गर्ने पार्ट भनेको बिओसी बसेको छ नागा क्षेत्रमा। अब अहिले चाहिँ मैले बिओसी सरहरूसँग अब समन्वय गरेर र प्लस अनि हाम्रा स्वास्थ्य कर्मचारी साथीहरू समन्वय गरेर अब दैनिक फेरि अपलोड गर्नु होला भन्नुपर्ने अवस्था आएको छ। तर जस्तो खतराजनक स्थिति चाहिँ अहिलेसम्म त्यस्तो छैन। भनेपछि अब आजको संवादको हामी अन्तिममा छौँ। कमलजी, आजको संवादबाट पक्कै पनि राजपुर गाउँपालिकामा रहेका सोझा साझा नागरिकहरूले यी 12वटा स्थानमा रहेका स्वास्थ्य इकाइबाट 35 प्रकारका चाहिँ औषधि सजिलैसँग प्राप्त गर्न सक्नेछन्। प्राप्त गर्न नसकेको खण्डमा यदि हामी कहाँ पनि यो गुनासो आयो भने तपाईँले ठाउँको ठाउँ कारबाही गर्न सक्नुहुन्छ। यो दर्शकहरूको बिचमा प्रतिबद्धता त्यो एकदम नियमभन्दा बाहिर गएका स्वास्थ्यकर्मी साथीहरू छन्, आफ्नो मनलाग्दो गरेका छन् भने त्यो छोडिने वाला छैन भनेर औषधि बाहिर किन्नु होला भनेर लेखेर अत्यावश्यक जस्तो अब दिमाग मेन्टली सम्बन्धीको औषधि छ त्यो खरिद गर्नै पर्यो। ती 35 बाहेककालाई लेखेर दिन मिल्यो। तर त्यो 35 भित्रैका चाहिँ औषधिहरू सजिलैसँग नागरिकहरूले प्राप्त गर्न सक्नुहुन्छ। एकदम। अनि फेरि एउटा कुरा त्यो पनि छ, फेरि अब यो 12वटा 25वटामा पनि आइसिडी र इम्प्लान्टेसन सामुदायिक इकाइमा हुँदैन। सामुदायिक इकाइमा 2टा चाहिँ 33वटा मात्रै जान्छ। र अब यस्तो अवस्था नआओस् हामी कामना गर्छौँ। तर दुःखद परिस्थितिमा पुनः फेरि त्यस्तै किसिमको देशमा लकडाउन हुने स्थिति आयो, अस्थायी क्वारेन्टाइनमा फेरि मानिसहरू भर्ती गर्ने अवस्था आयो भने पहिला भएको जस्तो मस्ती चाहिँ राजपुर गाउँपालिकामा हुने छैन। यसमा हामी ढुक्क छौँ। त्यो त अवस्था हुनै पनि दिँदैन। त्यो अवस्था हुन पनि दिँदैन। फेरि अर्को कुरो के अरे अब पहिलेको जस्तो मान्छेले अब बुझिसक्नु भएको छ। अब अहिले त पहिले चाहिँ अब ठाउँको ठाउँबाट ल्याउनु पर्ने, राख्नुपर्ने, अब त आफ्नो लागि हो नि। पालिका त राज्यलाई प्रत्येक व्यक्तिले दिएको सम्भव रहेछ छैन। त्यो पनि महसुस भयो। अब विगतको पार्टले पनि अलिकति हामीले सिकाएको छ, एक सक्रिय पनि छौँ। आदरणीय दर्शकवृन्द, हामी सिधा खोजको कार्यक्रमबाट हामीले विशेष गरेर राजपुर गाउँपालिकामा भएका विभिन्न नेतृत्व समाजसेवीहरूले कसरी चाहिँ समाज सेवा गर्नुभएको छ वा विकृति विसङ्गति फैलाउनेमा अप्रत्यक्ष रूपमा अझ चाहिँ थप प्रोत्साहित गर्नुभएको छ र विभिन्न कार्यालयहरूका प्रमुखहरूले
आफ्नो कर्तव्यलाई निर्वाह गर्नु भएको छ वा प्रमुख पदको दम्म देखाएर मात्रै बस्नु भएको छ। यसै सन्दर्भमा हामीहरूले विभिन्न निकायसँग चाहिँ खोज तलास अभियानलाई जस्ताको तस्तै खोजेर तपाईँहरूको बीचमा चाहिँ पस्किने कोसिस गरेका छौँ र राजपुर गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख कमल बहादुर रोकायासँग हामी संवाद गरिरहेका छौँ। कृपया यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिँदै गर्नुहोला। माया स्नेह तपाईँको चाहिँ हामीले पक्कै पनि प्राप्त हुनेछ भन्ने आशा गर्दै यो कार्यक्रमको अन्तिममा अब हामी टुङ्गाउँदैछौँ। अन्तिममा कमलजी यो कार्यक्रम हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? त्यस्तो उहाँहरूले अब के भन्न चाहन्छु भने अब त्यस्तो कमी कमजोरी छ भने सुझाव सल्लाहको रूपमा हामी ग्रहण गर्न पाऊँ र आगामी त्यस्ता कुराहरूले दोहोरिनु नदिने भन्दै म सबैलाई त्यही भन्न चाहन्छु। र आजको कार्यक्रममा उपस्थित भएर स्वास्थ्य अवस्थाको बारेमा जानकारी गराउनु भयो र कार्यक्रमलाई सम्पन्न गर्नेमा यहाँले चाहिँ सहयोगको भूमिका खेल्नुभयो। यसप्रति म व्यक्तिगत र मेरो टिमको तर्फबाट यहाँलाई धन्यवाद दिँदै यहाँलाई कार्यक्रमबाट बिदा गराउन चाहन्छु। आदरणीय दर्शकवृन्द, सिधा खोज कार्यक्रमको सञ्चालक म टोपेन्द्र खनाल पनि अहिलेको यो संवादबाट बिदा हुन चाहन्छु। अर्को पटक अन्य निकायहरूसँगको संवाद लिएर पक्कै पनि आउनेछु। कार्यक्रम निरन्तर रूपमा हेर्दै गर्नुहोला।